नमस्ते वेलकम ब्याक टु नेपाली पियानो लेसन है नयाँ लेसनमा तपाईलाई स्वागत छ। अनि आजको लेसनमा चाहिँ मैले तपाईलाई रिदम प्याटर्न पियानोको रिदम प्याटर्न कसरी गर्ने भन्ने कुरामा ल्याएको छु है। तपाईले नछुटाइकन लास्टसम्म हेर्नुहोस् होला, स्किप नगर्नुहोस् होला है। अनि धेरैजनाले मलाई सोधिरहनु भयो कि यो जस्तो गिटारमा स्ट्रमिङ हुन्छ होइन, अनि पियानोमा चाहिँ रिदम हुन्छ कि हुँदैन त्यस्तो खाली भनेर सोधिराख्नु भएको थियो। अनि आज चाहिँ मैले त्यसको बारेमा लेसन बनाउन लागिरहेको छु। अभियसली यो पियानोमा पनि त्यस्तो रिदमहरू हुन्छ है। अनि आज चाहिँ मैले तपाईँलाई डिफ्रेन्ट टाइपको रिदमहरू यो पियानोमा मैले सिकाउँछु। अनि प्लिज तपाईँ नयाँ हुनुहुन्छ यो च्यानलमा भने प्लिज सब्सक्राइब गरिदिनु होला है। अनि बेल आइकन पनि थिचिदिनु होला ताकि तपाईँले सब्सक्राइब गरिदिनु भयो भने मलाई अझै नयाँ नयाँ भिडियो हाल्नलाई उत्साह मिल्नेछ। आउनुहोस् आजको लेसन सुरु गर्नेछौँ। सुरुमा चाहिँ म तपाईँलाई हाम्रो नेपाली भनौँ न, नेपाली ट्रेडिसनलको पुरानो हाम्रो हुन्छ नि समला भन्छ नि ज्याउरे मादल बिट, दिन तिनक दिन दिन तिनक दिन दिन। अब यो चाहिँ हाम्रो टिपिकल नेपाली समला भन्छ होइन, ज्याउरे समला झिन चिनक झिन झिन चिनक झिन भन्ने। यसमा अब धेरै गीत छ कुन कुन भन्नाले, अब जस्तो म तपाईँलाई रेशम फिरिरी रेशम फिरिरी उडेर जाऊ कि डाँडामा भन्छन् रेशम फिरिरी, हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला, यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। यस्तो टाइपको गीतहरू थुप्रै छ हाम्रो नेपालीमा होइन। यसलाई चाहिँ लाइक 4x4 पनि भन्न सक्छ हामीले, 1 2 3 4। अब यो रिदम चाहिँ कसरी बजाउने, यो टिपिकल हाम्रो धेरै गीत छ भनौँ न। यो चाहिँ रिदम चाहिँ कसरी बजाउने भनेर म आज तपाईँलाई देखाउन गइरहेको छु है। लेफ्ट राइट लेफ्ट राइट। मैले यो लेसन पनि धेरैवटा बनाइसकेँ होइन, तर पनि तपाईँलाई आज अलिकति मैले स्लोमा देखाउँछु। यो लेफ्टको दुईटा तपाईँले नोट जुन कर्ड गर्नुभएको छ नि त्यसको यो 5 नम्बर कान्छी अम्ला र बुढी अम्लाको गर्नुहोस् होइन, यतापट्टि चाहिँ कर्ड। अब लेफ्ट राइट लेफ्ट राइट लेफ्ट राइट लेफ्ट राइट बिस्तारै हेर्नुहोस् है। लेफ्ट राइट लेफ्ट राइट राइट लेफ्ट राइट है। यो ज्याउरे बिटको दिन तिनक दिन दिन तिनक दिन दिन तिनक दिन। प्राय यो चाहिँ 4/4 हुन्छ है। 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 है। बिस्तारै हेर्नुहोस् है। लेफ्ट राइट लेफ्ट राइट लेफ्ट राइट लेफ्ट राइट, एकदम इजी छ है। लेफ्ट राइट लेफ्ट राइट लेफ्ट राइट लेफ्ट, यति हो। रेशम फिरिरी रेशम फिरिरी उडेर जाऊ कि डाँडामा भन्छन् रेशम फिरिरी, यो भयो है। अनि अर्को हाम्रो नेपाली टिपिकलै भनौँ न मादल बिट नै छ। अर्को चाहिँ 6/8 है। 6/8 छ नि, दिन तिनक दिन दिन तिनक दिन दिन तिनक दिन दिन। अब यसमा चाहिँ गीतहरू थुप्रै छ भनौँ न। सम्झना बिर्सना सला ला ला ला, झन झन बढ्यो तिर्सना सला ला ला ला, मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरी। अर्को मोहनी लाग्ला है गाउँलेको बोलीले, डाँडा काँडा छहराको गीतले, ख्याल चट्टा नगरा भन्ने है। यस्तो टिपिकल हाम्रो हुन्छ नि नेपाली। अब अर्को तालको पानीहरू पनि, तालको पानी माछीले खानी, यस्तो यस्तो छ भनौँ न। अब यो बिट चाहिँ यो रिदम चाहिँ तपाईँले कसरी गर्न सक्नुहुन्छ भने लेफ्ट राइट लेफ्ट अनि यो डबल है यसरी। लेफ्ट राइट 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 लेफ्ट। सम्झना बिर्सना
अनि लेफ्ट आएर राइट दुईचोटि यसरी दिन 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 अलि यसलाई चाहिँ अलिक फास्ट गर्नु पर्यो सम्झना बिर्सना ला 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 झन झन बढ्यो तिर्सना ला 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 ला। अब तपाईले यसमा अब यो त्यो रिदम अलिकति गाह्रो लाग्यो अर्को चाहिँ सजिलो सम्झना बिर्सना लेफ्ट राइट अहिलेकै जस्तो अहिलेको चाहिँ लेफ्ट राइट लेफ्ट अलिक ढिलो टाइपको थियो अब चाहिँ अहिलेको चाहिँ नयाँमा चाहिँ लेफ्ट राइट अलि छिटो लेफ्ट राइट आगे आगे तपाईँको गोला पछि पछि मेसिन गन यस्तो टाइपको गीत छ है यो चाहिँ नेपाली दुईटा चाहिँ यो टिपिकल भनौँ न हाम्रो पहिलादेखि नै चलिआएको होइन हाम्रो नेपालमा चाहिँ प्राय हुने यो होइन टिपिकल सङहरूको रिदम हो एउटा चाहिँ तपाईँको 4/4 एउटा चाहिँ 6/8 भनौँ न चुट्के भन्छ नि नेपालीमा चाहिँ यो अब अर्को चाहिँ एउटा चाहिँ 2/4 र 4/4 भन्छ होइन 2/4 को अर्थ चाहिँ के हो भने एक बारमा 2 काउन्ट अनि 4/4 को अर्थ चाहिँ एक बारमा 4 काउन्ट अब त्यसको रिदम चाहिँ एउटै हुन्छ अब तपाईँले कतिचोटि बजाउने भन्ने फरक हुन्छ कि जस्तो मैले तपाईँलाई 4/4 को देखाएँ 1 and 2 and 3 and 4 and भयो नि यो रिदम है 1 and 2 and 3 and 4 and है अब यसलाई नै एकचोटि मात्र गर्नुभयो भने 2/4 हुन्छ जस्तो 1 and 2 and 1 and 2 and 1 and 2 and 1 and 2 and अब यही रिदममा तपाईँले दुईचोटि गर्नुभयो भने 4/4 हुन्छ 1 and 2 and 3 and 4 and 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 यो है अब यसमा चाहिँ धेरै यो 2/4 र 4/4 मा चाहिँ अब यो वेस्टर्न पनि हो होइन धेरै गीतहरू यसमा हुन्छ जस्तो म तपाईँलाई देखाउँछु सम्बोधन तिमीलाई गर्दैछु म तिमी छाराहरूले यो भयो होइन जस्तो त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन् थुप्रै गीत छ भनौँ न यसबाट आउने चाहिँ थुप्रै गीतहरू हुन्छ अनि यसको रिदम प्याटर्न चाहिँ अब यसमा चाहिँ 3-4वटा भेरिएसन हामीले गर्न सक्छौँ है जस्तो यो सुरुको मैले चाहिँ फर्स्टको देखाएँ 1 and 2 and यो एउटा भयो है अर्को चाहिँ तपाईँले यो थम अनि बीचको अनि यो आएर फेरि यसमा हाल्ने यसरी 1 and 2 and मेरो हाँसु तिमीलाई हाँसो भएछ मेरो व्यथा तिमीलाई कथा बनेछ यस्तो टाइपको है 1 and 2 and 3 and 4 and यो भयो है अब अर्को चाहिँ यो चाहिँ यिनीहरू चाहिँ स्लो टाइपकोमा है अब अर्को चाहिँ तपाईँको यो दुईटाले चाहिँ यो कर्डको यतापट्टिको दुईटा नोट भनौँ न यो 3टा नोट हुन्छ नि कर्डमा होइन यो बुढी आमालाई चाहिँ छोड्नुहोस् अनि यतापट्टिको चाहिँ पुरै कर्ड है अनि 1 अब थम्बले 1 and 2 and 3 and 4 and अनि यतापट्टिको यो दुईटा चाहिँ थिचिराख्ने अनि यताको चाहिँ and 2 and 3 and 4 and है यसरी सुरुमा चाहिँ 1 अनि बुढी आमालाई and 2 and 3 and 4 and सम्बोधन तिमीलाई गर्दैछु म है अब त्यो भयो अनि अर्को पनि सजिलो खालि सम्बोधन तिमीलाई गर्दै
छु म अब यसको चाहिँ 1 2 3 4 यसरी चाहिँ लेफ्ट राइट यसरी पनि तपाईले 2/4 र 4/4 को गर्न सक्नुहुन्छ है अनि अर्को चाहिँ कस्तो छ भने यो पनि गर्न सक्नुहुन्छ 1 and 2 and 3 and 4 and अब यसमा चाहिँ के गर्नु कर्डको यो दुईटा नोट हुन्छ नि यो 1 अनि यतापट्टि and फेरि बुढी आम्ला 2 and फेरि कान्छी आम्ला 3 and 4 and यो चाहिँ अलि फास्ट गीतहरुमा तपाईले गर्न सक्नुहुन्छ जस्तो 1 and 2 and 3 1 2 and जस्तो ha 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 यो रिदम फेरि देखाउँछ है तपाईलाई 1 and 2 and 3 and 4 and कान्छी आम्ला यतापट्टिको बुढी आम्ला यतापट्टिको फेरि कान्छी आम्ला यतापट्टिको फेरि बुढी आम्ला यतापट्टि 1 and 2 and 3 ha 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 तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइ सकेछन् यस्तो भाइ यो 2/4 र 4/5 को मैले डिफरेन्ट भेरिएसन देखाएँ अब अर्को एउटा हुने चाहिँ 3/4 हुन्छ है जस्तो 1 2 3 1 2 3 यो लेफ्टको 1 यताको चाहिँ 2 3 हुन्छ 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 अब यसमा चाहिँ एउटा गीत सुन्दरताको भन्ने सबिन रहेको छ नि सुन्दरताको तिमी उदाहरण हो ईश्वरको तिमी एउटा नमुना हो शङ्कै छैन तिम्रो रूपमा ईश्वरको तिमी मलाई उपहार हो यो 3/4 है अब यसमा चाहिँ तपाईले 1 2 3 1 2 3 पनि गर्न सक्नुहुन्छ अथवा 1 2 3 यो सँगै बुढी आम्ला र यतापट्टिको 1 2 3 1 2 3 हेर्नुस् है 1 2 3 1 2 3 1 यसरी पनि गर्न सक्नुहुन्छ सुन्दरताको तिमी उदाहरण हो ईश्वरको तिमी एउटा नमुना हो बुझ्नु होला 3/4 यो चाहिँ एउटा चाहिँ 1 2 3 1 2 फेरि यसको काउन्टिङ चाहिँ काउन्ट गर्दा चाहिँ 1 2 3 त्यसरी हुँदैन है 1 2 3 1 2 3 यसरी हुन्छ 1 2 तपाईले 1 2 3 गरेर यसरी काउन्ट गर्नुभयो भने चाहिँ मिल्दैन 1 2 3 1 2 3 अथवा 1 2 3 1 2 3 अब अर्को चाहिँ एउटा तपाईलाई र्यागी भन्ने हुन्छ नि है बब मार्लीहरुको यताउतिको प्रायको चाहिँ र्यागी हुन्छ नि हैन त्यो पनि देखाउँछु तपाईलाई म जस्तो एउटा हाम्रो चरी मर्यो भन्ने छ नि एउटा है चरी मर्यो सिसैको गोलीले चरी मर्यो सिसैको गोलीले माया बस्यो त्यो मिठो बोलीले माया साथैमा उडायो रिल्लैले उडायो रिल्लैले उडायो रिल्लैले उडायो रिल्लैले अब यसमा चाहिँ कस्तो हुन्छ एन मा हुन्छ कि 1 and 2 and 3 and 4 1 and मा चाहिँ तपाईले हाल्नुस् है
and 2 and 3 and 4 and यसरी चरी मार्यो सिसैको गोलीले चरी मार्यो सिसैको गोली अब तपाईँले चाहिँ यो 1 मा चाहिँ यो राख्न सक्नुहुन्छ नि एन्डमा चाहिँ यो राइट गर्न सक्नुहुन्छ है 1 and 2 अनि यसमा चाहिँ राखिरहने होइन कि तपाईँको स्ट्याकाटो भन्छ होइन म्युजिकमा चाहिँ ट्याक्क हानेर छोडिहाल्ने 1 and 2 and 3 and 4 and 1 and 2 and 3 and 4 1 and 2 and 3 and 4 and 1 and 2 and 3 1 and 2 and 3 and जस्तो चरी मार्यो सिसैको गोलीले चरी मार्यो सिसैको गोलीले माया बस्यो त्यो मिठो बोलीले माया साथैमा उडायो चिचक check and my 1 and 2 and 3 and 4 and मान्नुस् 1 and 2 and 1 मा चाहिँ तपाईको यो लेफ्ट आउनुछ नि and मा चाहिँ यो 1 and 2 अब र्यागीमा पनि धेरैवटा अब हामीले डिफ्रेन्ट गीतलाई हैन र्यागीमा गर्न सक्छौं हैन जस्तो रेशम फेरीलाई पनि रागीमा गर्दै रेशम फेरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फेरी एक नाले भन्छ दुई नाले भन्छ मृगलाई मैले ताकेको होइन मायालाई यसरी हामीले अरू डिफ्रेन्ट गीतलाई चाहिँ यसो र्यागीमा पनि बनाएर गाउन सक्छु जस्तो के मिठो बात गर रात त्यसै ढल्किँदैछ भरे फेरि एकान्तमा रुनु त छँदैछ अब र्यागीको नि इजी छ तपाईँले एन्डमा मात्र हान्ने हो है यस्तो 1 and 2 and 3 and 4 and हैन अब अरू डिफ्रेन्ट टाइपको रिदमहरू पनि छ हैन अब धेरै टाइपको तपाईँले आफैले पनि बनाउन सक्नुहुन्छ अनि यो र्यागीमा गर्दा चाहिँ तपाईँले इलेक्ट्रिक पियानो लगाउनु होला है जस्तो यो पियानोमा चाहिँ जस्तो त्यति अलि मिठो आउँदैन इलेक्ट्रिक पियानो भन्ने हुन्छ तपाईँकोमा हैन त्यसमा चाहिँ मिठो आउँछ हैन अनि अरू पनि रिदम छ अब यो मात्रै मैले देखाएको मात्र रिदम हैन तपाईँ आफैले पनि हैन रिदमहरू क्रिएट गर्न सक्नुहुन्छ बनाउन सक्नुहुन्छ यो चाहिँ मैले बेसिक तपाईँलाई अब बेसिक रिदम प्याटर्न देखाएको हो जस कुनै पनि गीतमा चाहिँ अब सजिलो तरिकाले तपाईँले त्यो बेसिक रिदमहरू युज गरेर बजाउन सक्नुहोस् भनेर हैन अरू पनि छ रिदमहरू डिफ्रेन्ट टाइपको यो मात्रै हैन हैन अनि नेक्स्ट लेसनमा चाहिँ म तपाईँलाई अरू रिदमको बारेमा पनि तपाईँलाई म जानकारी अब दिनेछु यो लेसन सिकाउने छु हैन किप वाचिङ हैन प्लिज अनि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि शेयर पनि गरिदिनु होला है लाइक पनि गरिदिनु होला थ्याङ्क यू सो मच फर वाचिङ दिस लेसन अनि अर्को लेसनमा म अरू रिदम टेक्निकहरू पनि लिएर आउनेछु